हे गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी चाहिँ अर्को इक्जाम्पल लिएर आएको छौँ जुन चाहिँ तपाईँहरूलाई DFA को डायग्राम दिएको छ, त्यसलाई रेगुलर एक्सप्रेसनमा कन्भर्जन गर्न भनिएको छ। अब योभन्दा अगाडिको भिडियोमा म तपाईँलाई अलरेडी एउटा इक्जाम्पल सिकाएको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु, त्यसबाट चेक इट आउट गर्न नबिर्सनु। र आजको भिडियोमा हामी चाहिँ अर्को इक्जाम्पलको कुराकानी गर्नेछौँ। ल यहाँ चाहिँ तपाईँले क्लियरली वेमा हेर्न सक्नुहुन्छ, तपाईँको दुईवटा फाइनल स्टेट रहेको छ। अब कसरी सल्भ गर्ने त्यो त कुराकानी कन्फ्युजन हुन सक्छ नि त। एउटा फाइनल स्टेट हुँदा त तपाईँलाई केही पनि गाह्रो लाग्दैन होला, र दुईवटा फाइनल स्टेट हुँदा कसरी सल्भ गर्ने त म तपाईँलाई आजको भिडियोमा कुराकानी गर्नेछु। सो यो भिडियो अन्तिमसम्म हेर्न नछुटाउँ होला। ल हेर्नुहोस् त, यो डायग्राम अनुसार हामीले चाहिँ इक्वेसन पत्ता लगाऊँ न त। पहिला Q1 को पत्ता लगाऊँ त। यो के भनेको त, एप्सनल हुँदा पनि एक्सेप्ट गर्न भनिएको छ नि त। यो स्टार्टिङमै तपाईँको फाइनल स्टेट भएको छ नि त, सुरुमै, होइन र। सो यो गर्दाखेरि तपाईँको एप्सनल हुँदा पनि तपाईँको एक्सेप्ट गर्नु पर्यो। ओके ल, अब त्यसपछि यो Q1 मा कुन कुन स्टेट आएको छ त हेर्नु त। यो एरो के त आफैमा आएको छ नि त। सो तपाईँहरूको Q1 चाहिँ 0 हुँदा आएको छ। यो अरू कुनै यतापट्टि आएको छ त हो, यो Q1 यस्तो एरो आएको छ त, यस्तो खालको एरो यसमा छ त, अरू छैन नि त। तपाईँहरूको चाहिँ Q1 मात्र, सरी यो 0 हुँदा मात्र आएको छ नि त। सो यो इक्वेसन फर्स्ट वान भयो। अब Q2 को पनि त्यस्तै निकाला, Q3 को पनि सेम निकालौँ। अब Q2 मा चाहिँ कुन कुन एरो गएको छ त भन्नुपर्दा Q2 मा हो यस्तो खालको एरो कुन कुन आएको छ, एउटा दुईटा मात्र आएको छ है। Q1 बाट 1 हुँदा यता गएको छ, Q1 बाट 1 हुँदा Q2 मा गएको छ। अर्को चाहिँ Q2 बाट 1 हुँदा पनि Q2 मै गएको छ। यो सेकेन्ड वान इक्वेसन भयो। थर्ड वान इक्वेसनमा चाहिँ तपाईँहरूको एउटा Q2 बाट 0 हुँदा गएको छ, अर्को चाहिँ तपाईँहरूको Q3 बाट 0 हुँदा गएको छ, अर्को चाहिँ Q3 बाट 1 हुँदा गएको छ। भयो तपाईँहरूको तीनवटा इक्वेसन भयो हो। ल अब हामीले चाहिँ यो डायग्राम अनुसार हेर्नु त, फाइनल स्टेट चाहिँ कुन कुन छ त भन्नु त। एउटा Q1 छ, एउटा Q2 छ। किन भन्दाखेरि तपाईँहरूको डबल सर्कल छ नि त। डबल सर्कल भन्ने बित्तिकै त्यो चाहिँ फाइनल स्टेट हो भनेर बुझ्नु सक्नुहुन्छ हो। ल अब हामीले चाहिँ पहिला के गर्छौँ त भन्दाखेरि यो पालो जुन चाहिँ फाइनल स्टेट छ त्यही नै सल्भ गर्छौँ। जुन चाहिँ भन्नुको अर्थ हामीले Q1 र Q2 स्टेट सल्भ गरिसकेपछि काम सकिन्छ, Q1 लाई सल्भ गर्नु पर्दैन है त। ल हेर्नु त, हाम्रो पहिला हामीले चाहिँ यो Q1 लाई सल्भ गरौँ न त। फर Q1 भनेपछि किन भन्दाखेरि फाइनल स्टेट भएको कारणले गर्दाखेरि हामीले Q1 सल्भ गर्छौँ, र Q2 पनि फाइनल स्टेट भएको कारणले गर्दाखेरि Q2 पनि सल्भ गर्छौँ। यति कुरा चाहिँ ध्यान राख्नु होला। ल अब हामीले Q1 लाई सल्भ गर्दाखेरि एप्सनल प्लस Q1 डट 0 रहेको छ नि त, होइन र। ल अब यसलाई यो फर्मलाई हामीले चाहिँ एन्ड्रस थ्योरमबाट कम्पेयर गर्नुपर्ने हुन्छ। एन्ड्रस थ्योरमले R = Q प्लस RP को टर्ममा छ भने हामीले डाइरेक्ट R = Q इन्टु P को माथि टुप्पोमा स्टार लेख्न पाइन्छ। यो हाम्रो एन्ड्रस थ्योरमले भनेको छ, मैले भनेको होइन। ल अब हेरौँ त, यो इक्वेसन र यो इक्वेसनसँग कम्पेयर गरौँ त। यो R छ, यो पनि R, यो दुईटा त सेम छ नि त, सेम हुनु पर्यो। हेर्नु त, सेम त छ नि त। यो Q को ठाउँमा तपाईँको एप्सनल छ, P को ठाउँमा 0 छ, त्यति मात्र फरक त हो नि। सो हामीले डाइरेक्ट R अथवा तपाईँको यो के छ त, Q1 छ नि त। सो Q1 = Q को ठाउँमा तपाईँको एप्सनल छ र P को ठाउँमा तपाईँको 0 को स्टार छ, यति मात्र रहनेवाला छ। सो देयरफोर Q1 = एप्सनल डट 0 को माथि स्टार। अब मैले तपाईँलाई अघि नै तपाईँलाई के भनेको छु भन्दाखेरि तपाईँहरूको एल्जेब्रिक लले भन्छ एप्सनल डट 0 अथवा 0 डट एप्सनल भयो भने हामीले चाहिँ 0 लेख्न पाइन्छ। यो चाहिँ हाम्रो एल्जेब्रिक लको आइडेन्टिटी लले भन्छ, जुन चाहिँ म तपाईँलाई यही क्लियरली वेमा भन्न चाहन्छु है त। यो हेर्न सक्नुहुन्छ। ल अब यही अनुसार हामीले यहाँ एप्लाई गर्छौँ। हेर्नु त, 0 डट एप्सनल डट 0 को टुप्पोमा स्टार छ। सो मैले यहाँ चाहिँ 0 को स्टार मात्र लेख्न पाइन्छ है त। ल अब अर्को Q1 को त काम सकियो। अब Q2 पनि फाइनल स्टेट छ नि त। सो Q2 को पनि सल्भ गर्नु पर्यो है त। ल फर
Q2 भनेर। अब Q2 को इक्वेसन हामीले यहाँ सर्लक्कै सार्छौँ है त। Q2 इक्वल्स टु Q1, यहाँ चाहिँ तपाईँको 1 छ, Q2 1 छ। ल हेर्नुहोस् है, Q1 को भ्यालु त अलरेडी तपाईँले पत्ता लगाइसक्नु भएको छ नि त, होइन र? Q1 को ठाउँमा हामीले कति छ रे? Q1 को भ्यालु 0 को टुप्पोमा स्टार रहेको छ, अरू कुनै पनि छ त छैन होला। ल त्यसपछि 1 नै रहेको छ। अब त्यसपछि यो Q2 छ, Q2 जस्ताको तस्तै, 1 जस्ताको तस्तै। ल यो Q2 पनि भयो हो। ल अब यो हेर्नुहोस् है, तपाईँले ध्यान दिएर हेर्नुहोस् है, यो फेरि यहीसँग एन्टिस थ्योरमसँग कम्पेयर गर्छौँ। कम्पेयर गरौँ त, हेर्नु त, Q को ठाउँमा तपाईँको 0 को स्टार र 1 मात्र छ, यो चाहिँ तपाईँको यो पुरै होल Q को भयो। R को ठाउँमा तपाईँको Q2 छ, P को ठाउँमा 1 छ, अनि यहाँ चाहिँ R को ठाउँमा पनि Q2 छ। यति मात्र फरक हो नि, होइन र? ल देयरफोर हाम्रो एन्टिस थ्योरमले R अथवा तपाईँको के छ, यो Q2 इक्वल्स टु हाम्रो Q इन्टु P को माथि टुप्पोमा स्टार, Q को ठाउँमा हामीसँग के छ त भन्दाखेरि 0 को स्टार 1 रहेको छ नि त हो। ल अब P को ठाउँमा तपाईँको के आउनु भयो? 1 को टुप्पोमा स्टार आउनु भयो। यति चाहिँ तपाईँहरूको Q2 को भयो, हो कि होइन? हो नि है। ल अब हेरौँ त, हामीले Q1 को पनि पत्ता लगाइसकेको छौँ, Q2 को पनि पत्ता लगाइसकेको छौँ। अब हामीसँग दुईटा फाइनल स्टेट रहेको छ र यसलाई दुईटा फाइनल स्टेट भनेपछि हामीले चाहिँ होलसेलमा रेगुलर एक्सप्रेसन पत्ता लगाउनु पर्यो रे भनेर क्वेसन रहेको छ। सो अब हामीले के गर्छौँ? फाइनल स्टेट अफ Q1 युनियन फाइनल स्टेट अफ Q2 गरिदिन्छ, जुन चाहिँ हेर्नुहोस् है त। ल रेगुलर एक्सप्रेसन पत्ता लगाउनु भनेको छ। सो हाम्रो दुईटा फाइनल छ नि त, Q1 र Q2 भने। सो यिनीहरूको दुईटाको युनियन गरिदिन्छ। युनियन भन्नुपर्छ प्लस नै हो है त। ल हेर्नुहोस् है त, Q1 को ठाउँमा हामीसँग 0 को स्टार मात्र रहेको छ, Q2 भनेपछि यो पुरै लेखिदिनुहोस् न, प्लस है त। 0 को स्टार 1.1 को टुप्पोमा स्टार रहेको छ हो। ल यो दुईटाबाट कमन पनि निस्किन्छ होला आई थिङ्क, 0 को स्टार कमन निस्किन्छ। बाँकी रहेको त केही पनि बाँकी छैन भने एप्सनल लेख्न पाइयो, प्लस 1.1 को टुप्पोमा स्टार भयो हो। ल अब हामीले अल्जेब्रिक ल अफ थ्योरी पनि यहाँ एप्लाई गर्न पाइन्छ है त। ल हेर्नुहोस् है, म तपाईँलाई क्लियरली वेमा भनिदिन्छु, चिन्ता गर्नु पर्दैन। यदि अल्जेब्रिक लले के भन्छ, यदि तपाईँहरूको एप्सनल डट ई डट के अरे हो यस्तो खालको टर्म छ भने तपाईँहरूको डाइरेक्ट 1 लेख्न पाइन्छ। यस्तो खालको ई प्लस ए डट ए को स्टार छ भने डाइरेक्ट तपाईँलाई ए लेख्न पाइन्छ। सो यो पुरैको ठाउँमा मैले 1 लेख्न पाउँछु कि पाउँदिनँ भन्नु त? पाउँछु कि पाउँदिनँ यति मात्र कुराकानी भनिदिनुहोस्। सरी, यो 1 भन्न आयो, 1 को स्टार है त, सरी। ल यति भन्नु त पाइन्छ कि पाइँदैन? अभियसली पाइन्छ नि त, यो अल्जेब्रिक लले भनेपछि त लेख्न त परिहाल्यो। सो यो 0 को स्टार चाहिँ जस्ताको तस्तै भयो, यो पुरै होलसेलमा तपाईँहरूको 1 को स्टार हुने भयो। ल यति नै रहेको, जुन चाहिँ तपाईँहरूको फाइनल स्टेट चाहिँ तपाईँहरूको आरई, जुन चाहिँ रेगुलर एक्सप्रेसन पत्ता लगाउनु भनेको छ। कुन आयो त भन्दाखेरि 0 को टुप्पोमा स्टार, 1 को टुप्पोमा स्टार, यही हो तपाईँहरूको फाइनल एन्सर है त। ल अब एकचोटि चेक गरौँ न त के हुँदो रहेछ भनेर है त। ल हेर्नुहोस् त, चेक गर्दाखेरि यदि तपाईँको एउटा एप्सनल त एक्सेप्ट हुनै भयो, ओके। एउटा तपाईँहरूको 0-1 भयो, एउटा सपोज के एउटा मात्र 1 भयो। ल अरू थुप्रै हुनसक्छ, मैले यो गरेको छु। हेर्नुहोस् है, एप्सनल तपाईँहरूको एप्सनल केही पनि नआइडेन्टिटी गर्दा फाइनल स्टेटमा पुगेको छ, सकिएको। त्यसपछि 0 र 1, 0 आफैमा 1 चाहिँ Q2 मा गएको छ, सकियो। त्यसपछि 1 Q1बाट 1 गर्दा Q2 मा गएको छ, जसरी पनि फाइनल स्टेटमा गएको छ, काम त सकिएको। ल यही नै हो तपाईँको फाइनल एन्सर है त। ल दिस वान इज द लास्ट इक्जाम्पल अफ द DFA-लाई रेगुलर एक्सप्रेसनमा कसरी कन्भर्जन गर्ने भनेर रहेको छ। अब नेक्स्ट भिडियोमा म तपाईँलाई पम्पिङ लेमाको कुराकानी गर्नेछु, जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हुन त यो पनि इम्पोर्टेन्ट नै छ। सो अब नेक्स्ट भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो सी यू इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।